नमस्कार अनि स्वागत छ यहाँलाई ब्युटिफुल लाइफमा। आज म थोरै डिफ्रेन्ट टपिक्स अन्तर्गत कुरा गर्दैछु। यहाँहरूले मलाई देखिसकेको छ ब्युटीसँग रिलेटेड भिडियो होला भनेर सोचिरहनु भएको छ, तर टपिक्स हेरेर यहाँले थाहा पाइसक्नु भएको छ आज थोरै फरक टपिक्समा प्रजिताले कुरा गर्दैछु भनेर। कुरा पाँच थरको जोडे तर धेरै घटनाहरू यसमा रहेका छन्। त्यही पाँच थरको घटना मात्रै रहेको छैन, अथवा ताप्लेजुङका घटना मात्रै रहेका छैनन्, तेह्रथुमका घटना मात्रै रहेका छैनन्, भर्खरै घटेका घटना मात्र रहेका छैनन्। भर्खरै आफ्नै जन्म दिने आमाले आफ्नै 22 महिनाको सन्तानलाई अचानोमा राखेर छतमा लगेर कुखुराको भाले काटे जसै गरेर छप्काइन्। सुन्दा पनि आङ जिरिङ्ग हुन्छ अनि हामी सबैको मातृत्व कता कता छछल्किएर आउँछ, रोएर आउँछ, भावनामा बग्छौँ हामी, हृदय छिया छिया हुन्छ। त्यो विभत्स घटनाले हामी सबैलाई झकझक आउँछ। कतै बुहारीलाई जेठाजुले काटेर होस् या कतै श्रीमतीलाई श्रीमानले काटेर टाउको बोक्दै बाटोमा राम राम ताण्डव नृत्य गर्दै हिँडेका दृश्यहरू हुन्, अथवा बाबुले छोरा काटेको दृश्य होस् या छोराले बाबु काटेको होस्, श्रीमानले श्रीमतीको हत्या गरेको होस् या श्रीमतीले श्रीमानका हत्या गरेका हुन्, यी सबै घटनाहरू अहिले हामी सबैका दिनहुँका न्युज भएका छन्। हामी सबैलाई यी कुरा सामान्य लाग्न थालिसके, अब यस्तै हो भन्न थालिसक्यौँ। चाहे त्यो 5 महिनाकादेखि लिएर 5 वर्षकादेखि लिएर 10 वर्षका सानसाना बालिकाहरू बलात्कारको शिकारै नहुन्, यी सबै घटनाको पछाडि एउटै मात्र कारण छ। मान्छे अहिले म्याक्सिमम डिप्रेसनमा फँसेको छ। गरिबी होस्, अनैतिक सम्बन्ध होस्, घरको झैझगडा होस्, अथवा दिनहुँको कलह होस्, आत्मसन्तुष्टिको कमी होस्, दिनदिनै घरमा हुने यस्ता घटनाहरूले यी सबै कुरा गर्न मान्छे बाध्य भइरहेको छ। हो, मैले टपिक्समा लेखेको छु कि ती आमाको गल्ती छैन जसले आफ्नो 22 महिनाको नानीलाई काटेर अचानोमा राखेर मारेकी छे। त्यो आमाको गल्ती छैन भनेर म यो अर्थमा भनिरहेको छु कि ऊ मानसिक सन्तुलन गुमाएकी एउटी पागल आइमै हो। यदि होइन थी भने संसारमा कुनै पनि घटना छैन जहाँ आफ्नै आमाले आफ्नो सन्तानलाई मार्न सकोस्। चाहे त्यो एउटा पशुपन्छी होस्, चाहे त्यो बाटोमा चाहिँ फ्याँकिएका कुकुर हुन्, बिराला हुन्, सबैले आत्मादेखि आफ्ना सन्तानको जगेर्ना गर्ने गर्छन्। कसैले पनि आफ्नो सन्तान मार्ने हिम्मत गर्न सक्दैन, सन्तान मार्ने हिम्मत गर्छ भने त्यो साँच्चीकै मानसिक सन्तुलन गुमाएकै मान्छे हो। उसको अनुहारबाट पनि त्यसलाई मूल्याङ्कन गर्न सकिन्छ। र त्यो मानसिक सन्तुलन गुमाएकी चाहिँ मेरी श्रीमतीले, मेरी बुहारीले, मेरी छोरीले भनेर जाना जानी आफ्नो सन्तानलाई ती मानसिक सन्तुलन गुमाएकी महिलासँग छोड्नु चाहिँ गल्ती हो भन्ने लाग्छ मलाई। परिवारले के हेरेको थियो कि एउटी मानसिक सन्तुलन गुमाएकी आइमैले आफ्नो सन्तानलाई कस्तो शिक्षा दिन सक्थे, कस्तो रहनसहन दिन सक्थे? त्यो एउटा मुख्य बाटो हो। अर्को मुख्य बाटो भनेको महिला दिदीबहिनी, दाजुभाइ, हामी सबै, मेरा साथीहरू जतिलाई पनि म भन्दैछु, हामी म्याक्सिमम् डिप्रेसनको शिकारमा गइरहेका छौँ। एन्जाइटिस तपाईँलाई पनि छ, मलाई पनि छ। अस्ति नै मेरो छोरी राति त्यो अवस्थामा भएपछि म आफूलाई पनि एन्जाइटिस भयो। मैले कति रातसम्म सुतिनँ, कति रातसम्म मेरी छोरीलाई चाहिँ फेरि त्यस्तै भयो भनेर बोकेर कुदेँ। त्यो एन्जाइटिस भयो। नर्मली मैले औषधि खानु परेन किनकि म आफू मेडिटेसन गर्छु, म आफू सम्झिन सक्छु के हो डिप्रेसन, के हो एन्जाइटिस, के हो यो प्रब्लम, होइन, के गरेर मनोरोगलाई ठिक गर्न सकिन्छ, यो म सम्हाल्न सक्छु। तर सबैमा त्यो कुरा हुँदैन। अहिले श्रीमानहरू विदेशमा छन्, श्रीमतीहरू अनैतिक सम्बन्ध गाँसेर हिँडिरहेका छन्। त्यसैको उपज रहेको छ कि दिन दहाडे हत्या, हिंसा, बलात्कार भइरहेका छन्। चाहे त्यो पत्रीको रिना काण्ड होस् अथवा अन्य अन्य घटनाहरू नै किन नहुन्, अनैतिक सम्बन्धको उपज रहेको छ। त्यसैले श्रीमान विदेशमा छन् भन्दैमा पत्नीले अरूसँग सम्बन्ध राख्नु गैर कानुनी पनि छ, आपराधिक पनि छ। यसले तपाईँलाई अवश्य पनि राम्रो फल दिने छैन। हजुरले सतर्क हुनु अत्यन्तै नितान्तै आवश्यक छ यसको लागि। र पुरुषहरूले पनि घरमा श्रीमती हुँदाहुँदै अनैतिक सम्बन्ध गाँस्नु, पर स्त्रीसँग चाहिँ आफ्नो सम्बन्ध बनाउनु भनेको भोलि तपाईँको श्रीमतीले पनि कसैको श्रीमतीको हत्या गर्न सक्छिन्, तपाईँको पनि हत्या गर्न सक्छिन्, किनकि यस्ता कुराहरू त्यो अवस्थामा सामान्य लाग्छन्, होइन। र म्याक्सिमम् हामी डिप्रेसनको कारणले, होइन, त्यो कुराहरू भइरहेका छन्। घरको दिन दहाडेको झगडा हुन्छ, कलह हुन्छ, अनि जब हामीलाई फिल हुन्छ। मैले यो कुरा किन गरेँ भने मैले मनोवैज्ञानिक डाक्टरसँग सोधेको थिएँ अनि डाक्टर साहबले भन्नुभएको थियो मसँग पेसेन्ट आउँछन् प्रजिता,
कि कतिजनाले चाहिँ मलाई मेरो छोरा देख्यो कि काटौँ काटौँ लाग्छ, अचानोमा हानेर छ्याप्पै छिनाउनु मन लाग्छ, मेरो छोरी देख्यो कि मलाई मारौँ मारौँ लाग्छ, अथवा कति पेसेन्टहरू आउँछन् मेरो श्रीमान देख्यो कि मलाई काट्न मन लाग्छ, श्रीमती देख्यो कि मलाई मार्न मन लाग्छ भनेर र डक्टरले तिनलाई अत्यन्तै ती चाहिँ अत्यन्तै अन्तिम स्टेजमा पुगेका डिप्रेसनको शिकार भएका रोगीहरू हुन्छन् रे र उनीहरूलाई त्यही अनुसारको मनोवैज्ञानिक परामर्श दिनु आवश्यक हुन्छ र उनीहरूलाई औषधि नै गरेर 2-3 महिनासम्म राखेरै औषधि गर्नुपर्छ भनेर भन्नुभएको थियो। त्यसकै उदाहरणमा म भन्दैछु, अहिले काहीँ विभत्स हत्याहरू हो, कतिपय हत्याहरू कतिपय हिंसाहरू यसको कारण होइनन् होला, होइन यसको चाहिँ कतिपय ऋषले पनि गरेका हुन्छन्, ऋषिबीले पनि गरेका हुन्छन्, होइन तर हामी म्याक्सिमम् यसरी आफ्नै सन्तानलाई नै अचानोमा राखेर छिनाउन सक्नु भनेको चाहिँ विभत्सै मानसिक सन्तुलन गुमाएकी महिला हुन्। उनलाई गाली गरेर हामीले अपराधी आइमै भनेर, हत्यारी आइमै भनेर, त पागलनी भनेर, यो बहुलाई पृथ्वीको भार, हत्या हिंसा कि पराकाष्ठ भनेर केही हुनेवाला छैन, किनकि उसले हाम्रो भाषा बुझ्ने वाली छैन। उसलाई त अब मनो परामर्श अथवा डाक्टरको आवश्यक पर्छ, डाक्टरको आवश्यक परेर ऊ निको भइसकेपछि पनि उसले मैले सन्तान मारे भनेर फिल गरे पछि ऊ डिप्रेसनमा जान्छ, उसको जिन्दगी त त्यसै नै बर्बाद भएको छ। बर्बाद गर्ने त ती पुरुष हुन् अथवा उनको फ्यामिली इन्भाइरोमेन्ट के थियो त्यो मलाई थाहा छैन, के भएर उनी त्यो भइन् त्यो थाहा छैन, त्यही भएर अर्काको विषयमा थाहा नपाएका कुराहरू पक्क बोल्ने कुरा पनि आउँदैनन्। तर पनि बाध्यात्मक परिस्थिति सृजना गर्ने अनि आफ्नै श्रीमती मानसिक रोगी छे भनेर आफ्नै बुहारी आफ्नै छोरी माइतले पनि छोरीलाई विवाह गरेर दिँदैमा सारा आफ्नो जिम्मेवारी नष्ट भएको त हुँदैन नि, श्रीमानले हेर्छ उसकै परिवारले हेर्छ भन्ने त हुँदैन नि, उसले पनि आफ्नो श्रीमती आफ्नो आफ्नो छोरी आफ्नी बहिनी दिदीप्रतिको कर्तव्य माइतीले पनि निर्वाह गर्नुपर्छ। जब आफ्नै छोरी आफ्नै बुहारी आफ्नै श्रीमती त्यो अवस्थामा छे भनेर जान्दा जान्दै पनि उसलाई डक्टरी परामर्श नगर्नु र 22 महिनाको एउटा अबोध शिशु उसको हातमा सुम्पिनुले आज यो घटना निम्ति आएको छ। यदि बेलैमा उसले उपचार पाएकी थिए भने यस्तो घटना सायद दोहोरिने थिएन होला। यो भन्दैमा त्यो आइमैले हत्या गरी मानसिक सन्तुलन हो उसलाई अपराधबाट उन्मुक्ति दिनुपर्छ त्यो होइन, उसले कडाभन्दा कडा कानुनी सजाय पाउनुपर्छ। मानसिक रोगी भए पनि त्यसको ट्रिटमेन्ट गरेर भए पनि एउटा अबोध शिशु हत्याको आरोपमा उसले कडाभन्दा कडा सजाय पाउनुपर्छ त्यो म माग गर्छु। तर हामीले फेसबुकमा उफ्रेर कराएर यो भन्दैमा केही हुँदैन, सक्छौँ आफ्नो गाउँठाउँमा कोही मानसिक रोगी छन्, यस्ता कुराहरू तपाईँसँग गरिरहेका छन्, तपाईँबाट केही कुराको आशा गरिरहेका छन् भने उसलाई सही परामर्श दिउँ, डक्टरकोमा लगाउँ। एन्जाइटिस डर लाग्ने समस्या यो सामान्य हो, यही बिग्रिएर पछि डिप्रेसन पनि हुनसक्छ। जस्तै तपाईँलाई मर्छु कि भन्ने डर, घाउ निस्क्यो कि मलाई ठुलै क्यान्सर पो भयो कि भन्ने डर, छोराछोरी मर्लान् कि भन्ने डर, भुइँचालो आएर घर लड्ला कि भन्ने डर, बाढी पहिरोले सबै बगाएर लाला लग्ला कि भन्ने डर, पानी देख्यो कि खस्छु कि भन्ने डर, यी सबै कुराहरू एन्जाइटिस हुन्। अथवा म पनि मारौँ कि मार्छु कि वा भन्ने डर, यी सबै एन्जाइटिस हुन्। 6-7 दिनको औषधि खानुभयो भने सामान्य निको हुन्छ र एन्जाइटिस मनो चाहिँ चिकित्सकद्वारा तपाईँले योगद्वारा ध्यानद्वारा मेडिटेसनद्वारा कपाल भातीद्वारा अल्लम विलम्बबाट टोटल निको बनाउन सक्नुहुन्छ। कमसेकम हामी सासै फेर्न जान्दैनौँ, सास लिएर सासभित्र रोक्ने बानी गरौँ, यसरी पेटभित्र जति सक्नुहुन्छ सास रोकेर ध्यानलाई दिमागलाई एकीकृत गर्ने प्रयास गर्नुहोस्। बिहान बिहान लेडी साथी, अब परिवार छोराछोरीको लागि श्रीमानको लागि मात्र होइन आफ्नो लागि पनि सोच्नुहोस्, तपाईँ नि नरहे अरूको भविष्य के होला, र कमसेकम बिहान आफ्नो लागि 1 घन्टाको टाइम छुट्याउनुहोस्, 1 घन्टा एक्सर्साइज गर्नुहोस्, आएर एकछिन मेडिटेसन गर्नुहोस्, सफा चाहिँ कपडा लगाउनुहोस्, पोजिटिभ एनर्जी आउँछ, घरमा सधैँभरि पूजाआजा गर्नुहोस्, त्यसले पनि नेगेटिभ एनर्जीलाई लस गरिदिन्छ। घरमा भरिएको घडा राख्नुहोस्, कमसेकम दैलामा पानीले भरिएको घडा राख्नुहोस् होइन, बिहान बिहान दैलामा पानीले पखालेर 2 लोटा पानी दैलामा राख्नुहोस्, ननुहाइकन चाहिँ तपाईँ कहिले पनि किचनमा प्रवेश नगर्नु, शास्त्रले तपाईँलाई राम्रो मान्दैन, कतिपय कुराहरू शास्त्रलाई हामी अवलम्बन उल्लङ्घन गर्न खोज्छौँ, सामान्य है हामी 21औं शताब्दीका नारीहरू भन्न खोज्छौँ, तर स्त्रीको पवित्रता पनि अत्यन्तै ज्यादा शक्तिशाली हुन्छ। स्त्रीले घरमा गर्ने कामहरूले तपाईँलाई आफैलाई पोजिटिभ एनर्जी दिन्छ, भगवान्को भक्ति गर्नुहोस्, यसमा असीम आनन्द प्राप्त हुन्छ र डिप्रेसन यस्ता कुराहरू चाहिँ अहिलेको उसमा सामान्य भइसके। दिन दहाडे बलात्कारका घटनाहरू जुन भएका छन्, एउटा कोही विदेशबाट आएको रे अनि त्यसपछि 5 वर्षकी नानीलाई बलात्कार गरेर मार्यो रे, कसको इच्छा हुन्छ, उसको पनि त जिन्दगी बर्बाद हुन्छ होइन, तर
अत्याधिक रक्सीको सेवन, सोच्ने शक्तिको कम, गरिबी पनि, यी सबै कारणहरू चाहिँ यसका मुख्य कारण बनेका छन्। त्यही भएर हरेस नखानुहोस् दाजुभाइ होस् या दिदीबहिनी होस्, होइन, जिन्दगीमा जहिले पनि जे छ तपाईँ भोलि त मर्ने नै हो, कि माटो माथि कि माटो मुनि, होइन, दानद्वारा असीम आनन्द प्राप्त हुन्छ। 2 करोडको सम्पत्ति छ, 2000को कसैले दान दिन्छ भने उसलाई दान दिएको भनिँदैन, त्यसलाई चोर भनिन्छ क्या। तर 2000को सम्पत्ति चाहिँ 50 रुपियाँ दान गर्न सक्छ भने उसलाई चाहिँ दानी भनिन्छ। त्यसैले दानी भन्नुहोस्, दानबाटै संसार जित्न सकिन्छ। ध्यानी भन्नुहोस्, योगी भन्नुहोस्, बरु जोगी भन्नुहोस्, रिल्याक्समा रहनुहोस्, अनैतिक सम्बन्धबाट टाढा रहनुहोस्, होइन। प्रेम आफ्नो ठाउँमा छ, प्रेम होला, अनैतिक सम्बन्धले जहिले पनि प्रेम चुज गर्दा अथवा व्यक्ति चुज गर्दा पोजिटिभ व्यक्ति चुज गर्नु, जसले तपाईँको जीवन शृङ्गार्न सकोस्, बिगार्न, होइन। त्यसैले यो डरलाग्दो चिजबाट अलिकति टाढा बस्नुहोला। थाहा छ, कसैले तपाईँलाई गलत व्यक्तिले छोयो भने पनि गलत भाइब्रेसन आउँछ क्या शरीरमा। त्यही भएर गलत सङ्गत, गलत व्यक्ति आजबाट छोडिदिनुहोस्। र 5 थरको त्यो चाहिँ घटना अस्ति मार्यो, हत्या भयो त्यत्रो घरमा, होइन, त्यो पनि एउटा डिप्रेसनकै रोगीहरू थियो अथवा सुनियोजित थियो होला, के थियो होला, होइन। ज्वाइँले नि मारेको भन्दा डिप्रेसनकै रोगी भन्नुपर्छ, गएर आफू पनि मऱ्यो, अब होइन भने सत्य तथ्य छानबिन भइरहेको छ। आमाले सन्तान मारेको घटना, अब त्यो आमालाई गाली गरेर हामीले के पाउनु भन्नुहोस् त। बरु त्यो आमालाई गाली गर्नुको साटो अब त्यस्ता मानसिक रोगी आमाहरू नहुन्, हामी पनि नबनौँ, हामी पनि आमा हो, होइन, हामी पनि त्यस्तो मानसिक रोगी नबनाऊ। त्यसको लागि बरु दुनियाँ सङ्गठन छन्, कतै एमआरआर भनेको छ, कतै डब्लुआरआर भनेको छ, कतै श्रीमती सङ्गठन भनेको छ, कतै के भनेको छ, कमसेकम यस्ता कुराहरूबाट जगेर्ना हुने। तपाईँहरू 10-20 जना महिला भेला हुनुभयो भने पनि त्यो विषयमा कुरा गर्ने चाहिँ बानी बसिहाल्नु होला। त्यसैले मलाई के लाग्छ भने यो एउटा डिप्रेसनको कारण भएको छ। कुनै पनि आमाले आफ्नो मातृत्व मुठुभन्दा प्यारो मुठुको टुक्रा आफ्नो सन्तानलाई त्यसरी रेट्न सक्दैन। मेरो मातृत्वले भन्छ त्यसरी रेट्न सक्दिनँ, यो सबै मानसिक सन्तुलन बिग्रनुकै प्रतिफल हो। कुनै पनि आमाले आफ्नो सन्तानलाई मार्न सक्दै सक्दिनँ, यो मानसिक सन्तुलनै गुमेको हो। र मानसिक सन्तुलन गुमेका एक महिलालाई 22 महिने शिशुको जिम्मेवार सुम्पेर छोड्ने, त्यो परिवारलाई पनि कानुनी सजाय हुनुपर्छ भन्ने मलाई लाग्छ। एनिवे, थ्याङ्क्स फर वाचिङ। मैले आजको भिडियो प्रस्तुत गर्नुको कारण कसैलाई गाली गलोज गरेर मात्रै समस्याको समाधान हुँदैन। समस्याको समाधान खोज्नको लागि हामीले आफू आफैबाट पहल गर्नुपर्छ। हामी स्ट्रङ बनौँ। आफूलाई हल्का एन्जाइटी छ, डिप्रेसनको फिल भइरहेको छ भने डक्टरलाई भेट्नुहोस्, परामर्श गर्नुहोस्, आफूलाई चुस्त राख्नुहोस्, मस्त राख्नुहोस्, व्यस्त राख्नुहोस्। म पनि राख्छु, तपाईँ पनि राख्नुहोस्, नभए अर्को कुनै दिन फेरि हामी हत्यारा भयौँ अरे भनेर न्युज आउन भेट लाउँदैन है साथीहरू। त्यही भएर सतर्क रहनुहोला। आजको भिडियो स्पेसल यहाँको लागि। थ्याङ्क्स फर वाचिङ, बाई बाई।